हाई फ्रेन्ड्स, के हाल चाल? हजुर हुनुहुन्छ मसँग, म हो केसी ज्ञानको चन्द्र केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। टेन मास्टरबाट भिडियो कसरी एडिट गर्ने त्यसको बारेमा केही कुराहरू देखाउन गइरहेको छु। सो ब्याकग्राउन्डलाई चाहिँ कसरी चेन्ज गर्ने त्यो पनि मेरो यो भिडियोको एउटा पार्ट हुनेछ। जानकारीको लागि पुरा भिडियोलाई हेर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई पनि छोइदिनुहोला। त लागौँ फेरि आजको भिडियोतिर। मसँग केएन मास्टर एप्लिकेसन अलरेडी इन्स्टल छ, हजुरहरूको केसमा चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ अवश्य पनि। प्ले स्टोरमा गएर केआइएनई केएन या टाइप गर्नुभयो भने चाहिँ केएन मास्टर ओपन भइहाल्छ। नर्मली यसमा चाहिँ प्रोजेक्ट इम्पटी प्रोजेक्टमा जानुपर्ने हुन्छ। इम्पटी प्रोजेक्टमा गएपछि सिम्पली इन्टरफेस यस्तो छ र यसमा तपाईँले सबभन्दा पहिला चाहिँ तपाईँले मिडिया एड गर्नुपर्ने हुन्छ। मिडिया एड गर्नको लागि तपाईँले आफ्नो ग्यालेरीबाट कोही पनि उठाउन सक्नुहुन्छ र बाइचान्स ब्याकग्राउन्ड मात्रै लगाउन चाहनुहुन्छ, ब्याकग्राउन्डहरू पनि पाउनुहुन्छ। यति धेरै ब्याकग्राउन्डहरू छ तपाईँलाई, म एउटा ब्याकग्राउन्डमा पहिला स्क्रिन ब्याकग्राउन्ड एउटा ब्याकग्राउन्डको उपरमा तपाईँलाई ब्याकग्राउन्ड कसरी हटाउने भनेर चाहिँ एउटा भिडियो देखाउँछु। जस्तो तपाईँले एउटा ब्याकग्राउन्ड सिलेक्ट गर्नुभएको छ, ब्याकग्राउन्ड सिलेक्ट गरिसकेपछि तपाईँको यो एउटा क्लिप्स आइसक्यो। क्लिप्स आएपछि तपाईँ यसपछि सेकेन्ड भिडियो जसलाई तपाईँ जसको तपाईँले ब्याकग्राउन्ड हटाउनुहुन्छ त्यसलाई चाहिँ लेयरमा ल्याउनुपर्ने हुन्छ। लेयरमा जानुभयो भने मिडिया, मिडियाबाट सिम्पली। यसमा अर्को के कुरा हुन्छ भन्दाखेरि म तपाईँले भन्न चाहन्छु, तपाईँले जुन भिडियोको हजुरले जुन भिडियोको ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ त्यो भिडियोको पछाडि हरियो पर्दा लागेको हुनुपर्छ। अन्यथा अरू पर्दाबाट पनि हट्न सक्छ, तर त्यो चाहिँ हामीले लगाएको या हाम्रो बडीको कुनै पनि कलरसँग म्याच भयो भने हाम्रो शरीर या बडी या जुनसुकै चिजको पनि हामीले चाहिँ ब्याकग्राउन्ड हटाउन चाहन्छौँ त्यो मेन सब्जेक्ट पनि हट्न जान्छ र त्यसले गर्दा एकदम क्लियरली हट्दैन। र धेरै जस्तो फिल्महरूको सुटिङमा पनि हेर्नु सक्नुहुन्छ या कहीँ पनि हेर्न सक्नुहुन्छ, हरियो पर्दा जुन किसिमको म तपाईँलाई एउटा भिडियो देखाउन गइरहेको छु त्यो किसिमको पर्दा लगाउनु भयो भने तपाईँलाई केही पनि हुने छैन। जस्तो म तपाईँले एउटा चिज देखाउन गइरहेको छु, एउटा म भिडियो सिलेक्ट गर्छु, भिडियोको यसमा चाहिँ धेरै चाहिँ अरू पर्दा छैन यहाँदेखि। जस्तो कि तपाईँको अगाडि मैले भिडियोको ग्रिन पर्दावाला भिडियोलाई काटेको छु, त्यो पर्दालाई चाहिँ तपाईँले आफ्नो ब्याकग्राउन्डको मुनि लगेर सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँको सामने यस्तो किसिमको भिडियो एउटा एक्सन भनौँ या जुनसुकै पनि एउटा ब्लास्टको सिन छ, यसको पछाडि जो ग्रिन पर्दा छ यो ग्रिन पर्दा चाहिँ एकदम सजिलै हट्छ। यो चाहिँ अलिकति लामो प्रोसेस हुनुपर्छ, तपाईँसँग पर्दा हुनै पर्छ। पर्दा छैन भने तपाईँको ब्याकग्राउन्ड हट्ला तर त्यति राम्रोसँग हट्दैन, म्याचिनेस कलर मात्र म्याच गरेको कलरहरू मात्रै हट्छ। त्यो भएर कलर म्याच चाहिँ आफूले मल्टी कलर छ भने चाहिँ त्यो चाहिँ गाह्रो हुन्छ। र यसले चाहिँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ, आफ्नो फुल स्क्रिनमा सिलेक्ट गर्नुहोस्, जहाँ तपाईँले राख्न मन छ त्यहाँ राख्नुहोस्। त्यसपछि यसलाई क्लिक गर्नुहोस्। यो एड भएपछि यसमा पाउनुहुन्छ तपाईँले क्रोमा की भनेर, क्रोमा कीलाई छुनुहोस्। त्यसपछि इनेबललाई छुनुहोस्। इनेबललाई छोएपछि जस्तो कि देख्न सक्नुहुन्छ तपाईँको यसमा भएको जो ब्याकग्राउन्ड छ त्यो हटिसकेको छ। तर योबाट तपाईँले आफ्नो कलरहरू चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ, तपाईँलाई कस्तो किसिमको कलर चाहियो या यसमा क्वालिटी कस्तो चाहियो, साफ सुथरा या भनेर चाहिँ यहाँबाट तपाईँले यसलाई मेन्सन गर्न सक्नुहुन्छ। म तपाईँले यो भिडियो प्ले गरेर देखाइदिन्छु। यसपछि पनि तपाईँले योलाई चाहिँ आफ्नो ठाउँमा राख्न सक्नुहुन्छ, सानो ठुलो गराउन सक्नुहुन्छ अनि यसमा हल्का हरियोपन अझै पनि छ त्यो तपाईँले आफ्नो तरिकाले राम्रोसँग सही गर्न सक्नुहुन्छ। म एउटा प्ले गरेर देखाउँछु। जस्तो तपाईँको ब्याकग्राउन्डको अगाडि एउटा ब्लास्टको सिन थियो तपाईँले देख्नुभयो, यस्तै कुनै पनि सिन डबल रोल, ट्रिपल रोल, चार रोल या कहीँ उमेर कहीँको ब्याकग्राउन्ड देखाउनु
मेरो ख्यालमा यही नै एउटा ट्रिक छ, अरू कुनै ट्रिक त मलाई थाहा भएन, अरूहरू पनि सफ्टवेयरबाट केही तरिकाले हुन्छ होला। र मैले चाहिँ वन्डरसेयर कम्पनीको फिल्मोरा पनि युज गर्छु, त्यसमा पनि यही सिस्टम हो र एमा पनि यही सिस्टम हो र आशा गर्छु मोबाइलबाट जसले ब्याकग्राउन्ड चेन्ज गर्छ त्यसको लागि चाहिँ एकदम सजिलो र राम्रो उपाय। बाँकी म हजुरहरूलाई क्यान मास्टरबाट के गर्न सकिन्छ त्यसको बारेमा सानो त्यसको बारेमा छोटो झलक देखाउन गइरहेको छु। एउटा मुभीबाट म एउटा भिडियो ल्याउँछु, भिडियो आइसकेको छ मेरो। यसमा धेरै किसिमको इफेक्टहरू लगाउन सक्नुहुन्छ क्यान मास्टरबाट, र त्यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि मिडिया, सिम्पली मिडिया ल्याउनको लागि मिडिया छ, मिडियाको माथि लेयर चढाउनको लागि यहाँ तपाईँले लेयर छ, जुनसुकै पनि तपाईँले यसको माथि लेयर चढाउन सक्नुहुन्छ, चाहे त फोटो या भिडियो या जुनसुकै किसिमको हुन्छ त्यसलाई कहीँ पनि कट गर्न सक्नुहुन्छ। अनि लेयरमा यसको इफेक्टहरू पनि कस्तो इफेक्ट पार्नुहुन्छ भनेर लेयरमा दिएको छ, यिनी केही चिजहरू बेसिक चिजहरू तपाईँले दिएको छ जसमा तपाईँले ट्राई गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि ट्याक्स भनेर लेखेको छ, ट्याक्समा पनि म तपाईँलाई धेरै चिजहरू छन् ट्याक्समा, तपाईँले कस्तो किसिमले एडिट गर्न सक्नुहुन्छ, त्यसको इफेक्ट कस्तो हाल्न सक्नुहुन्छ, एनिमेसन छ, एनिमेसन पपअप भयो, अनि त्यसपछि फेड भयो, अनि त्यसपछि स्लाइड राइट भनेको छ, स्लाइड लेफ्ट भनेको छ, स्लाइड अप भनेको छ, स्लाइड डाउन भनेको छ। टेक्स्टलाई हालेर जुनसुकै किसिमले तपाईँले स्लाइड गर्न सक्नुहुन्छ, पिक्चरले पनि स्लाइड गर्न सक्नुहुन्छ। त्यस्तै सेकेन्ड छ, कति स्पिडले स्लाइड गर्न चाहनुहुन्छ या कति लो स्पिडमा स्लाइड गर्न चाहनुहुन्छ त्यसको लागि। त्यसपछि आफ्नो म्युजिक एडिट गर्न सक्नुहुन्छ, म्युजिकलाई मेन्टेन पनि गर्न सक्नुहुन्छ त्यो तपाईँले आफ्नो तरिकाले। अनि त्यसपछि भोइस पनि छ, यसमा चाहिँ ट्याप गरेर तपाईँले चाहिँ आफ्नो भोइसको रेकर्ड पनि गर्न सक्नुहुन्छ, म चाहिँ बिल्कुल अलाउ गर्न चाहिँ। यो चाहिँ सायद यसलाई सफ्ट गर्नको लागि हो जो कि म जरुरी सम्झिन्न। डोन्ट एग्री। अनि जस्तो कि लेयरमा अरू तपाईँको सायद यो टेक्स्ट या ह्यान्ड राइटिङ जस्तो केही चिज लेख्न चाहनुहुन्छ भने तपाईँको ह्यान्ड राइटिङको लागि पनि यहाँ दिएको छ, अनि यसलाई इरेज गर्नको लागि पनि दिएको छ, तपाईँले इरेज पनि गर्न सक्नुहुन्छ। बाँकी यो के चिजको लागि थियो, पेन्सिल भयो, कलर चुन्न सक्नुहुन्छ कुन कलरमा तपाईँले लेख्न चाहनुहुन्छ या कत्रो साइजबाट लेख्न चाहनुहुन्छ त्यसको लागि। बाँकी यसमा तपाईँको लेखेको चिजहरूले कसरी हाल्ने भन्ने छ, रोटेट छ, इन्फर्मेसन भन्ने छ, अनि कैँची छ, कैँचीमा कुनै पनि साइजमा भिडियो काट्न सक्नुहुन्छ, इरेज इन अर्डर, इरेज बाय। म धेरै डिटेलमा गएन, हजुरहरूले चाहिँ आफै डाउनलोड